हेलो सर, म नेपाल लाइफ बाट। नेपाल लाइफ? मैले मेरो प्रिमियम बुझाइ सके। थैंक यू सर। रवि, किन सबैले जीवन बीमा नेपाल लाइफमै गराउँछन्? किनकि उनीहरू स्मार्ट छन्, साथै नेपाल लाइफको बोनस एकदमै राम्रो छ नि। 65 देखि 82 रुपियाँसम्म बोनस। त्यो भनेको जीवन बीमामा बोनसको ठूलो रोल हुन्छ। हे हो नि, मेच्योरिटी भुक्तानी लिँदा, लोन लिनु पर्दा वा क्लेम पर्दा बोनसकै आधारमा रकम पाइन्छ, अर्थात् बढी बोनस भनेको बढी रकम पाइन्छ। थ्याङ्क यू गाइज, म पनि आजै गएर म र मेरो परिवारको जीवन बिमा नेपाल लाइफबाटै गराउँछु। बचत पनि जीवन बिमा पनि नेपाल लाइफ, किनकि जीवन अमूल्य छ। सुनिल टिस नेपाल युट्युब च्यानललाई सबैभन्दा पहिले तपाईँहरूले सब्सक्राइब गर्नुहोस् अनि तपाईँहरूले सबैभन्दा पहिला लेटेस्ट भिडियो हेर्नको लागि बेल आइकनमा क्लिक गर्नुहोस्। हाई हेलो गाइज, वेलकम अन योर युट्युब च्यानल सुनिल टिस नेपाल। नमस्कार अनि हार्दिक स्वागत छ तपाईँ सम्पूर्णलाई तपाईँहरूको युट्युब च्यानल सुनिल टिस नेपालमा। सुनिल टिस नेपाल युट्युब च्यानल सँगसँगै यति बेला म छु तपाईँहरूको युट्युब च्यानलको होस्ट अनि म तपाईँहरूकै दोस्त म हुँ सुनिल कुमार केसी। र आज म तपाईँसम्म सिकाउँदैछु आजको नयाँ ट्रिक, एकदमै भिन्न खालको छ। तपाईँले आफ्नै ग्रह दशा तपाईँले आफ्नै मोबाइल फोनमा तपाईँले मजाले हेर्न सक्नुहुनेछ। कोही पनि ज्योतिषकोमा नधाइकन तपाईँले मजाले तपाईँको फ्रीमा हेर्न सक्नुहुनेछ। आफ्नो कुण्डली तपाईँले मजाले देख्न सक्नुहुनेछ आफ्नै मोबाइल फोनमा आफ्नो कुण्डलीलाई। र तपाईँले यो भिडियोलाई फर्स्ट टु लास्ट हेर्नु होला र यो ट्रिकलाई अवश्य पनि सिक्नु होला साथीहरू। र यो ट्रिकलाई स्टार्ट गर्नुभन्दा अगाडि म तपाईँलाई एउटा सानो अनुरोध गर्न चाहेँ। यस भिडियोलाई तपाईँले लाइक गर्नुहोला र यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला र यस भिडियोको तल कमेन्ट गर्नुहोला एउटा राम्रो। र तपाईँले यस भिडियोलाई सेयर पनि गर्न नभुल्नुहोला भन्दै म तपाईँलाई ट्रिकतर्फ नै लान चाहन्छु। देख्न सक्नुहुन्छ त्यो बेला मेरो ज्योतिष भन्ने एप्लिकेसन छ एउटा नयाँ, अहिले भर्खरै लन्च भएको छ। एकदमै राम्रो लाग्यो मलाई चाहिँ यो साथीहरू, तपाईँले एकदमै राम्रो लाग्यो। र तपाईँले यसमा युज गरेर तपाईँले इन्टरनेट हुनुपर्ने हुन्छ तपाईँको मोबाइल फोनमा, होइन? तपाईँले यसरी तपाईँले यसलाई युज गरेर तपाईँले आफ्नो कुण्डली हेर्न सक्नुहुनेछ, आफ्नो ग्रह दशा हेर्न सक्नुहुनेछ, तपाईँको के ग्रह छ अहिले, के ग्रह चलिरहेको छन् भन्ने कुरा जानकारी पाउन सक्नुहुन्छ। यहाँ देख्न सक्नुहुनेछ यति बेला मैले ओपन गरिसकेको छु। यसलाई तपाईँले प्ले स्टोरबाट डाउनलोड गर्न सक्नुहुन्छ मेरो ज्योतिष भनेर मजाले सर्च गरेर। र यहाँ देख्न सक्नुहुन्छ संवाद गर्नुहोस्, कुराकानी, प्रश्न हेराहारी, जन्म विवरण नभएमा मात्र भनेर यहाँ लेख्न सक्नुहुन्छ, होइन? होराहारी, जन्म विवरण, मृत्यु परिवर्तन र कुण्डली। यहाँ कुण्डली देख्न सक्नुहुन्छ, यहाँ तपाईँले आफ्नो कुण्डली हेर्न सक्नुहुनेछ, होइन? तपाईँले यहाँ देख्न सक्नुहुन्छ, यहाँ तपाईँले नाम राख्नुहोस् आफ्नो, होइन? मानौँ म आफ्नो नाम राख्दैछु यति बेला। यहाँ देख्न सक्नुहुन्छ यति बेला म नाम राख्दैछु आफ्नो। र तपाईँले यसै गरी आफ्नो नाम राख्नुहोस् यहाँनिर। र तपाईँको एक्युरेट अब लिङ्ग छान्नुहोस्, तपाईँ पुरुष महिला अन्य के हुनुहुन्छ, होइन? तपाईँले त्यसो गरी यहाँ डेट अफ बर्थ छान्नुहोस्। मैले यतिकै जे पाइटै राखेको छु देख्न सक्नुहुन्छ। म तपाईँलाई इक्जाम्पलको लागि तपाईँले भने आफ्नो टाइमिङ मिलाएर राख्नु होला साथीहरू, सम्पूर्ण चिजहरू। र तपाईँको एक्युरेट बल्ला हुनेछ तपाईँको नेपाल, होइन? अनि सहर कुन हो देख्न सक्नुहुन्छ। म यति बेला अर्का खाँची राख्दैछु र त्यसपछि तपाईँले यहाँ कुण्डलीमा क्लिक गर्न सक्नुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ यति बेला कुण्डली हेर्नुहोस् आइसकेको छ साथीहरू। देख्न सक्नुहुन्छ तपाईँको घर, होइन? यहाँ देख्न सक्नुहुन्छ, होइन? अब यहाँ कुण्डली लग्न हेर्नु, कुण्डली नम वान्स मास देख्न सक्नुहुन्छ। यसो अहिले त्रि दशा यो दशा विवरण हेर्न सक्नुहुन्छ। जन हेर्नुहोस् यसरी यहाँ देख्न सक्नुहुनेछ। अब तपाईँलाई के ग्रह चलिरहेको छ दशाहरू यहाँ देख्न सक्नुहुन्छ यति बेला, होइन? धान्ने भन्ने दशा, होइन? 2075 2 महिना 2 देखि 2078 2 महिना 2 सम्म छ। र देख्न सक्नुहुन्छ यहाँ त्रिदशा हेर्नु सक्नुहुन्छ, राहु छ यति बेला। र बी दशा भनेको सूर्य र नवमास देख्न सक्नुहुन्छ। तपाईँले यसै गरी आफ्नो कुण्डली हेर्न सक्नुहुन्छ साथीहरू मजाले तपाईँको मोबाइल फोनबाट। तपाईँले यहाँ उहाँको बारे जानकारी र तपाईँले विशेष गरी ज्योतिषहरूलाई नि तपाईँले यहाँ भेटेर तपाईँले ज्योतिषहरूलाई नि पैसा पे गरेर यस एपमा ज्योतिषहरू पनि हुनुहुन्छ विभिन्न, होइन? देख्न सक्नुहुनेछ यहाँ, होइन? तपाईँले यसमा अब तपाईँले आफ्नो मजाले यसलाई तपाईँले आफ्नो ज्योतिषहरूसँग पनि, होइन? तपाईँले यहाँ देख्न सक्नुहुन्छ ज्योतिषहरू को हुनुहुन्छ। यहाँ लोडिङ हुँदैछ,
तपाईँहरू यसै गरी होइन, यसले भने मेरो नेट स्लो छ त्यस कारणले देखाएको छैन साथीहरू, तपाईँ त्यसै गरी नै तपाईँले मजाले हेर्न सक्नुहुनेछ तपाईँको होइन, तपाईँले यसै गरी तपाईँको ग्रह दशाहरूलाई हेर्न सक्नुहुनेछ साथीहरू। र यो भिडियो तपाईँलाई कस्तो लाग्यो, जे जस्तो लाग्यो त्यस्तै सुझाव सल्लाह चाहिँ कमेन्ट बक्समा लेख्नु होला, र यस भिडियोलाई लाइक अनि यस भिडियोलाई सेयर अनि यस युट्युब च्यानल सब्सक्राइब गर्न पनि नभुल्नु होला। अन्त सुनिल टिच नेपाल युट्युब च्यानलको होल्डिङसँगै म सुनिल कुमार केसी पनि तपाईँ समक्ष ओझेल पर्छु। हस्त नमस्कार, तपाईँको बाँकी पल शुभ रहोस्।